प्रियहरू, मैले गएकै समयमा विशेष गरी यो दृष्टान्त को आधारमा हामीले प्रार्थना गरेका थियौँ, तर फेरि पनि मलाई आज अगुवाई भयो अनि म यो समय यहाँहरूलाई यो हामीहरू मत्ती 13को 44देखि 46सम्म यहाँहरू सबैजनाले आफ्नो ठाउँमा पढिदिनुहोस् र म यहाँहरूमध्ये 3 जनालाई मौका दिन चाहन्छु है। यो वचन अनुसार आज साँच्चै नै हाम्रो निम्ति प्रार्थनाको विषय के हुन सक्छ है, यसलाई यही वचनको आधारमा हामीले अब यसलाई चाहिँ कसरी प्रार्थनाको एउटा विषय बनाउन सक्छौँ। प्रियहरू, विशेष गरी यहाँहरूमध्ये कसैले यो पद पढिदिनुहोस् अनि त्यस पछाडि हामी आफ्नो ठाउँमा मनन गर्नेछौँ अनि तपाईँहरूलाई म मौका दिन्छु आत्मामा यसलाई आज हामीले राख्यौँ भनेदेखि यी वचनको आधारमा चाहिँ अब हामीले कस्तो खालको एउटा प्रार्थनाको विषय चाहिँ हामीले बनाउन सक्छौँ। हुन्छ, यहाँ यसो लेखिएको छ, गाड धन स्वर्गको राज्य कुनै एउटा खेतमा गाडी राखिएको गाड धन जस्तो हो, जो एकजना मानिसले भेटाएर लुकाइ राख्दछ र आनन्दित भएर उ जान्छ र आफूसित भएका सबै बेच्छ र त्यो किन्छ। बहुमूल्य मोती। फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापार जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै बेचेर त्यो मोती किन्यो। आमेन। म यहाँहरूलाई केही समय मौका दिन्छु, मनन गर्नुहोस् र यही वचनलाई हामीले जुन येशूले दिनुभएको दृष्टान्त हो, अब येशूको एउटा इच्छा, उहाँको अभिप्राय हामीले बुझे अनुसार अब यसलाई योबाट हामीले के एउटा प्रार्थनाको विषय आज हामीले बनाउन सक्छौँ। छोरी लाक्पा, रुथ, झरनाहरू, तपाईँहरू पनि जो इलाममा हुनुहुन्छ। है मैले बुझेको चाहिँ यहाँ चाहिँ स्वर्गको राज्य एउटा गाड धन जस्तो हो भने चाहिँ, अनि यहाँ बहुमूल्य मोती, यो बहुमूल्य मोती अनि गाड धन भनेको चाहिँ हाम्रो परमेश्वर अनि परमेश्वरको वचन हो जस्तो मैले बुझेँ होइन। अनि जसै अनि त्यो व्यापारीले चाहिँ असल चिज, अब जस व्यापारीले जे चिजको व्यापार गर्छ त्यो मान्छेलाई चाहिँ यो असल यो नक्कली भनेर एकदमै देख्ने बित्तिकै थाहा पाउँछ। अनि हामी चाहिँ त्यो व्यापारी जस्तो हुनुपर्छ जस्तो मलाई लाग्यो यहाँ 45मा। अनि अनि त्यो हामीले खोजी हिँडेर अनि त्यो असल मोती भेटाएपछि चाहिँ, परमेश्वरको वचन भेटाएपछि चाहिँ आज हामीले संसारको कुरा सबै कुरालाई त्यागेर परमेश्वरको वचनमै लागिरहनु पर्ने रहेछ जस्तो मलाई लागेको छ। धन्यवाद। जय मसीह। फेरि मात्रै बुझेँ मैले। हुन्छ, यहाँहरू अरूलाई पनि म मौका दिन्छु, किनकि परमेश्वर जो अचम्मको हुनुहुन्छ र उहाँको वचन पनि साँच्चै नै यो बडो मजाको छ है। अनि यसले हामीलाई कुन किसिमको प्रार्थनाको निम्ति चाहिँ यो वचनले हामीलाई प्रेरणा दिइराखेको छ अनि त्यो अनुसार चाहिँ आज हामीले हाम्रो निरन्तर एउटा प्रार्थनाको विषय बनाउन सकौँ। हुन्छ, यहाँ सबैलाई जय मसीह। विशेष गरी यहाँ स्वर्गको राज्यको विषयमा हामी पाउँदछौँ अनि यो पर्टिकुलर यो दृष्टान्तबाट चाहिँ हामीले के कुरा थाहा गर्न सक्छौँ भने परमेश्वरको राज्यको लागि चाहिँ हामीले सबै कुरा त्याग्नको लागि पनि तयार हुनुपर्छ भन्ने कुरा हामी यहाँ पाउँछौँ। हामीले जुन व्यक्तिले त्यो प्राइसलाई, त्यो मूल्यलाई बुझेको हुन्छ उसले चाहिँ त्यो स्वर्गको राज्यको लागि चाहिँ कुनै कुरासँग पनि उसले कम्प्रोमाइज गर्दैन। उसले जस्तो सुकै मूल्य चुकाउनु परे तापनि व्यक्तिले चाहिँ त्यो स्वर्गको राज्यलाई चाहिँ उसले पाउनको लागि जहिले पनि लागि पर्छ भन्ने कुरा चाहिँ यहाँनिर हामी पाउँदछौँ। अनि एउटा त्यो व्यक्तिले चाहिँ आफ्नो सबै कुरा बेचेर त्यो स्वर्गको राज्य सबै कुरा बेचेर उसले त्यो ट्रेजरलाई उसले आफ्नो बनाएको कुराहरू
जब यहाँ हामी पाउँदछौँ अनि हामी पनि जब परमेश्वरको राज्यको विषय आउँछ हामीले कुनै पनि कुरासँग त्यसलाई हामीले तुलना गर्न सक्दैनौँ, किनभने त्यो चाहिँ प्राइसलेस छ। त्यो प्राइसलेस भए तापनि परमेश्वरले हामीलाई त्यो फ्रीली दिनुभएको छ, तर हामीले विलिङली त्यसलाई पाउने चाहना चाहिँ हामीमा हुनुपर्छ भन्ने कुरा चाहिँ मैले बुझेको कुरा चाहिँ। हुन्छ, अब यो अनुसार यसलाई प्रार्थनाको विषयको रूपमा हामीले रूपान्तरण गऱ्यौँ भनेदेखि कस्तो प्रार्थनाको विषय बन्न सक्छ? दिल भाइलाई नै म भन्नु पर्यो यही वचनको आधारमा। अब हामीले चाहिँ हाम्रो प्रार्थनाको विषय चाहिँ यहाँबाट कस्तो बनाउन सक्छौँ, जुन चाहिँ हाम्रो निरन्तर प्रार्थना होस् होइन। त्यो प्रार्थना भन्ने चाहिँ हाम्रो हृदयको चाहना, हाम्रो हरेक कुराहरू जस दिलु भाइले यसलाई चाहिँ एउटा प्रार्थनाको विषय जस्तो यो वचनको आधारमा बनाउनु पर्यो भनेदेखि मेरो विचारमा चाहिँ अब यसलाई चाहिँ विशेष गरी जुन मैले अघि प्राइसलेसको कुरा गरेको छु, अनि त्यसको लागि परमेश्वरलाई हामीले धन्यवाद दिनुपर्छ। यदि हामीले परमेश्वरको अनुग्रहलाई किन्न परेको भए सायद हामीले कुनै पनि सायद त्यो असम्भव हुने थियो। परमेश्वरले हामीलाई त्यो कुरा चाहिँ फ्रीली दिनुभएको छ। जहिले पनि हामीले परमेश्वरको राज्यको लागि चाहिँ हामी धन्यवादी हुनुपर्छ, अनि परमेश्वरलाई हामी जहिले पनि त्यो कुराको लागि चाहिँ धन्यवाद दिनुपर्छ भन्ने धन्यवादको प्रार्थना त्यही हुन सक्छ मलाई लाग्छ। हुन्छ, अरूहरूलाई मैले अघि सानो नानीहरूलाई पनि भन्दै थिएँ, किनकि परमेश्वरको वचनले भन्छ सानो नानीहरूलाई प्रभु कहाँ आउन नरोक, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। तपाईँहरूको जीवनमा साँच्चै नै एउटा स्वर्गीयको राज्य पवित्र आत्माको त्यो अगुवाई भएको छ भनेदेखि इट विल बी भेरी च्यालेन्जिङ एक्चुली। यहाँ रुथ, लाक्पा, झर्ना, सुषमा, whoever are there, you guys are encouraged, है। सो वी हेभ रेड बाइबल, हामीले वृद्धदेखि बालकसम्म हेर्ने यही पुस्तक हो। हाम्रो पट्टिबाट ए हस्, जेमिसी मनन गर्दै गर्दाखेरि पाएका आशिष चाहिँ आज परमेश्वरले जहिले पनि स्वर्गको राज्यलाई चाहिँ कम्पेयर गर्नु हुँदाखेरि चाहिँ एकदमै त्यो बहुमूल्य कुराहरूसँग उहाँले कम्पेयर गर्नुभएको छ होइन। अनि यहाँनिर हामीले 45मा हेऱ्यौँ भने पनि उहाँले फेरि यहाँ तलतिर आएर मोतीसँग तुलना गर्नुभएको छ होइन। आज मोती भेट्नेले चाहिँ अनि उसँग भएको बेचेर चाहिँ त्यो मोती किनेको कुराहरू हामी पाउँदछौँ। अनि आज स्वर्गको राज्य त्यति महँगो अनि त्यति प्रिसियस भए तापनि आज हामीले चाहिँ फ्रीमा पाइरहेको छ। त्यो कुराहरूलाई चाहिँ परमेश्वरले सिधै हाम्रो निम्ति दिइरहनु भएको छ। अनि हामीले चाहिँ यो कुराको महत्त्व चाहिँ बुझ्नुपर्छ भनेर यो वचनले चाहिँ आह्वान गरिरहेको जस्तो उहाँ चाहिँ भयो होइन। आज स्वर्गको राज्य भने चाहिँ होइन, मान्छेले चाहिँ आज हामीलाई चाहिँ परमेश्वरको अनुग्रहको कारणले गर्दा चाहिँ आज हामीले फ्रीमा पाइरहेको छ। अनि कतिचोटि चाहिँ त्यो कुराको भ्याल्यु नै हामीले गरिरहेको हुँदैन। एज इफ हामी क्रिस्चियन छौँ तर पनि कतिचोटि चाहिँ त्यो स्वर्गको राज्यको मूल्य हामीले बुझिरहेको हुँदैन होइन। तर हामीले यहाँनिर मजाले मनन गर्दै गयो भने चाहिँ आज जब हामी त्यो कुराहरूको मूल्य बुझ्छौँ भने त आज हामीले चाहिँ सबै कुराहरूलाई त्यागिकन त्यही कुराको पछि मात्रै दौडिने व्यक्ति हुँदो रहेछौँ भन्ने कुराहरू यहाँनिर चाहिँ मैले मनन गर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो कुराहरू चाहिँ फिल भयो। हामीलाई फेरि पनि अर्को प्रश्न चाहिँ जस्तो यही वचनलाई अब हामीले एउटा प्रार्थनाको विषय कस्तो बनाउन सक्छौँ? यसो क्रिस्टले जुन यो के भन्छ दृष्टान्त दिनुभएको छ, तर अब यसलाई बुझिकन अब हामीले चाहिँ हाम्रो एउटा प्रार्थनाको विषय बनाउनु पर्यो भने कस्तो खालको विषय हुन सक्छ? प्रार्थनाको विषय अघि दिनलाई एउटा भनिहाल्नु भयो है। हामी विशेष गरिकन यहाँबाट हेर्दाखेरि चाहिँ समग्रमा हेर्दा चाहिँ थ्याङ्कफुलनेस होइन, धन्यवादकै प्रार्थनाहरू यहाँबाट आउँदछ। अनि अर्को कुराहरूमा चाहिँ यहाँनिर के भन्छ एउटा आनन्द होइन, त्यो फिल गर्ने कुराहरू पनि आउँदछ होइन। जब हामी यो वचनहरूलाई मनन गर्छौँ भने चाहिँ एउटा प्रार्थनाको एउटा विषय चाहिँ जोयस हुन्छ नि, आनन्द एकदमै हर्षित हुने कुराहरू पनि हामीले चाहिँ त्यो प्रार्थनाको विषयमा पाउन सक्छौँ। किनभने हामीलाई यी कुराहरू चाहिँ बिना मूल्यकै हामीले केही कुरा चुकाउनै परेको छैन यी कुराहरूको लागि होइन। जति चुकाउनु थियो यसो ख्रिस्टले हाम्रो लागि आजभन्दा 2000 वर्ष अगाडि नै उहाँले सबै कुरा चुकाइसक्नु भएको छ। अब हामीले चाहिँ कुनै मूल्य तिर्नु परेको छैन, तर यो चाहिँ फ्री गिफ्ट भइरहेको छ हाम्रो लागि। अनि हामी चाहिँ एकदमै रिजोइस होइन, आनन्द मनाउने अनि परमेश्वरमा धन्यवाद दिने, खुसी हुने पनि प्रार्थना विषय चाहिँ हाम्रो यो विषयमा चाहिँ
भाइ देव अनि मन्जु बहिनी लगायत हाम्रो शर्मिला दिदीलाई धेरै धन्यवाद। मैले 3 जना मात्रै भनेको थिएँ अनि यहाँ सुषमाले गर्दै खोज्नुहुन्थ्यो। हुन्छ, अब हामी यसलाई विशेष गरी मलाई अगुवाई भए अनुसार र Uncle, हजुर can I say? या सबैजना जनासी निमिति अनि के अरे अङ्कलले भन्नु भइरहेको बेला चाहिँ अनि मलाई चाहिँ 44बाट चाहिँ मैले के बुझेको र यसबाट के प्रार्थनाको विषय भन्दाखेरि मैले बुझेको चाहिँ आज चाहिँ स्वर्गको राज्य चाहिँ एउटा खेतमा गाडिएको एउटा ट्रेजर खजाना जस्तै हो। अनि त्यो चाहिँ त्यो खेत मुनि गाडिएको हुन्छ। अनि आज चाहिँ कतिपय मानिसहरूले चाहिँ त्यो पाउन सकेका छैनन्। आज चाहिँ तर हामीले चाहिँ पाएका छौँ। हामीले चाहिँ त्यो खजाना भेटाएका छौँ जुन चाहिँ स्वर्गको राज्यको खेतमा चाहिँ गाडिएको छ। अनि त्यो चाहिँ हामीले पाइसकेका छौँ। अनि आज चाहिँ हामी चाहिँ एकदमै थ्याङ्कफुल हुनुपर्छ प्रभुमा। अनि किनकि आज चाहिँ हामीले यो ट्रेजर चाहिँ पाइसकेका छौँ प्रभुमा। अनि हामी चाहिँ स्वर्गको राज्यको चाहिँ एउटा हकदार हौँ अनि परमेश्वरको छोराछोरी हो, यसैले हामीले पाइसक्यौँ। तर आज चाहिँ कतिपय मानिसहरूले चाहिँ यो स्वर्गको राज्यको एउटा खेतमा गाडिएको एउटा गाडिएको यो खजानालाई चाहिँ आज कतिजनाले पाउन सकेका छैनन्। आज चाहिँ कतिजना अन्धविश्वासमा छन्। आज कतिजना परमेश्वरलाई चिन्न सकेका छैनन्। अनि आज चाहिँ साँच्चै नै त्यो मानिसहरूले चाहिँ आज कति खोज्दैछन् है यो ट्रेजर। अनि साँच्चै नै आज चाहिँ उनीहरूले चाहिँ यो चाँडै पाउन सकेको होस् र आज चाहिँ उनीहरू चाँडै नै परमेश्वरको स्वर्गको राज्यको चाहिँ छोराछोरी बन्न सकेको होस् अनि त्यसको चाहिँ हकदार पनि बन्न सकेको होस् भनेर चाहिँ मैले यो बुझेँ। अनि मेरो यस वचनबाट चाहिँ मैले चाहिँ मेरो प्रार्थनाको विषय चाहिँ आज सबै देशको लागि, आज सबै देशहरूमा आज कति मानिसहरू परमेश्वरले चाहिँ आज हराएकालाई भेटाउन आउनु भएको हो। अनि साँच्चै नै आज चाहिँ कति मानिसहरू हामी चाहिँ भेटाइसकेका छौँ परमेश्वरबाट, परमेश्वरले हामीलाई भेटाउनु भइसकेको छ। तर आज चाहिँ कतिपय मानिसहरू चाहिँ अन्धकारमै छन् अहिलेसम्म। अनि साँच्चै नै हामीले प्रार्थना नै गर्दैछौँ आज चाहिँ त्यो सबै मानिसहरू जतिजना अन्धकारमा छन्, परमेश्वरलाई पाएको छैनन्, जसले चाहिँ एउटा मूर्तिलाई पुजिरहेका छन्, तिनीहरू चाहिँ परमेश्वरमा आउन सकेको होस् भनेर चाहिँ प्रार्थनाको विषय छ। अनि आज चाहिँ साँच्चै नै त्यही मानिसहरूले चाहिँ आज परमेश्वरको विरुद्धमा के भनेका छन्। आज परमेश्वरको हृदय पनि कति दुखेको होला। आज त्यही शब्दले उनीहरूले बोलेको गरेर कतिपय हामीले नि बोलेर कति परमेश्वरको हृदय दुखाएका होला। त्यसैले मेरो प्रार्थनाको विषय चाहिँ यही हो, सबै देशको लागि नि हामी आफ्नैको लागि, हाम्रो बोलीको लागि आज हामीले चाहिँ केही नराम्रो प्रभुमा भनेका छौँ भने त्यो चाहिँ हामीले चाहिँ क्षमा माग्नुपर्छ प्रभुमा। अनि साँच्चै नै अनि चाहिँ सबै देशहरू चाहिँ परम प्रभुमा आउन सकेको होस् भनेर। जय मसीह। थ्याङ्क यू सो मच रुथले यही वचनको आधारमा हामीलाई प्रार्थनाको विषय दिलु भाइ अनि विशेष गरी मन्जु बहिनी अनि हामीले अब यसलाई हामीले 4वटा प्रार्थनाको विषयहरू पाइसक्यौँ है। अनि अब अर्को मलाई यहाँनिर यो गार्डन अनि मोती भन्ने चिज छ। अनि अब जब गार्डन चाहिँ कहाँ छ भन्ने कुरा थाहा पाइसकिसकेपछि अब त्यो भेटाउने मान्छेले त्यहाँ के गर्छ भनेको छ अन्तिम उसमा, जो एकजना मानिसले भेटाएर लुकाइराख्छ र आनन्दित भएर ऊ जान्छ र आफूसित भएको सबै बेच्छ र सबै खेत किन्छ है। सबै कुरा बेच्छ र सबै खेत किन्छ। अनि अब तलतिर 46 पदमा पनि भन्छ, त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि आफूसँग भएको सबै बेचेर अनि त्यो किन्छ है। यहाँनिर के छ, भएको कुरा बेच्नु छ है। आफूसँग भएको कुरा, अब भएको पनि कस्तो कुरा, एकदमै बहुमूल्य चिज। तर अब त्यो भन्दा पनि बहुमूल्य कुरा चाहिँ आज साँच्चै नै जुन चाहिँ के भन्दा नि बहुमूल्य कुरा चाहिँ पाएको जुन चाहिँ यो पो रहेछ भन्ने कुरा चाहिँ थाहा पाइसकेपछि अब अर्को चाहिँ छ, के छ, आफूसँग भएको कुरा बेच्नु। त्यसकारण अर्को प्रार्थनाको विषय विशेष गरी मलाई अगाडि भएको चाहिँ अब हामीले बहुमूल्य चिज पाएको छौँ कि छैनौँ
अनि अब बहुमूल्य चिज चाहिँ हामीले पाएका छौँ, तर त्योभन्दा पनि अझै अरू कुनै पनि कुरालाई जसलाई चाहिँ हामीले साँच्चै नै त्यो मूल्यवानै ठानी पो राखेका छौँ कि जुन चाहिँ कुरालाई आज हामीले मूल्यवान ठानेर त्यसलाई पनि कोही कोही बेला परमेश्वरको स्थान दिँदाखेरि चाहिँ हामी दुविधामा परिराखेको हुँदो रहेछौँ। तर अब हामीले बेच्नु परेको छ। के हो त्यो है? के हो त्यो? अनि के हो त्यो? आज साँच्चै नै त्यो ज्ञान अनि बुद्धि माग्नु परेको छ। अनि विशेष गरी मलाई यही वचनलाई याद गर्दाखेरि यहीँबाट मलाई प्रेरणा मिल्दै थियो। अनि अब हामीसँग कतिवटा यस्तो मूल्यवान चिज छ क्या, किनकि मेरो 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 व्यक्तिगत जीवनमा मेरो लागि एकदमै मूल्यवान चिज चाहिँ के भन्दाखेरि मलाई है, म ढिलो सुत्छु अनि मलाई चाहिँ बिहान 5 बजीदेखि 7 बजीसम्मको आज सुताइ चाहिँ एकदमै मूल्यवान है, एकदमै मूल्यवान छ। त्यो बेलामा कसैले अलिकति डिस्टर्ब नगरोस्, मतलब यस्तो हुन्छ। अनि यही कुरा चाहिँ एक समय मेरो लागि निकै चुनौतीकै कुराहरू थियो। तर त्योभन्दा पनि सबैभन्दा मूल्यवान चिज साँच्चै नै परमेश्वरको उपस्थितिमा भइरहनु, जहाँबाट नै मलाई मेरो निम्ति सबै थोक मिल्छ। अब मैले अब के बेच्नु पर्यो है? अनि अब हामी साँच्चै नै त्यस्तो कुराहरू बेच्नका लागि हामी तयारी छौँ कि छैन? अब त्यो एउटा सानो उदाहरण हो। र अब म पछाडि फेरि तपाईँहरूलाई अर्को वचनबाट मैले एकदमै ठुलो आशिष पाएको अर्को वचनको खण्डमा म तपाईँलाई लान चाहन्छु, जुन हिजो बेलुका हामी शङ्करज्यू हामीहरू हाम्रो परिवारहरू यो वचनलाई मनन गर्दै थियौँ। तपाईँहरू दोस्रो सामुएल 24 अध्यायमा जानुहोस् अनि 24 अध्यायमा गएर 18 देखि हामी केही खण्ड त्यहाँनिर हेरौँ है। 18 देखि केही खण्ड आज त्यहाँनिर हेरौँ। र आज यो वचनले हामीलाई कुन चाहिँ प्रार्थनाको विषयहरू चाहिँ प्रार्थना गर्नलाई चाहिँ आज उछालिँदैछ। यहाँहरू मध्ये कसैले पढिदिनुहोस् 18-24 दोस्रो सामुएल 24 को 18 देखि। हुन्छ, यहाँ यस्तो लेखिएको छ, दाउदको वेदी। त्यही दिन गाद दाउद कहाँ आएर तिनलाई भने, गएर एबुसी अरौनाको खलामा प्रभुको निम्ति एउटा वेदी बनाउनुहोस्। गादद्वारा परमप्रभुले आज्ञा गर्नुभए झै दाउद माथि उक्लेर गए। जब अरौनाले राजा र तिनका मानिसहरूलाई आफू भएतिर आइरहेका देखे, तब तिनी गएर राजाको सामुन्ने घोप्टो परी दण्डवत गरेर भने, हजुर किन हजुरको दासलाई भेट गर्न आउनुभयो? दाउदले जवाफ दिए, मानिसहरूमाथि चलेको यो रूढी बन्द होस् भनी परमप्रभुको निम्ति एउटा वेदी बनाउनलाई तिम्रो खला किन्न भनी आएको हो। अरौनाले दाउदलाई भने, बिन्ती छ हजुर, त्यो लानुहोस् र जस्तो योग्य सम्झनुहुन्छ त्यस्तो बलिदान चढाउनुहोस्। होम बलिको निम्ति म कहाँ गोरुहरू र दाउराको निम्ति तिनका जुवा र दाइ गर्ने काठहरू छन्। अरौनाले यो सबै राजालाई तिनका कामको निम्ति दिएर भने, परमप्रभु हजुरका परमेश्वरले हजुरलाई ग्रहण गरून्। तर राजाले अरौनालाई भने, होइन, म ती तिमीबाट किन्नेछु। पैसा नपरेको चिज लिएर परमप्रभु मेरा परमेश्वरलाई म बलिदान चढाउने छैन। यसकारण दाउदले त्यो खला र गोरुहरू चाँदीका 50 सिक्कामा किने। आमेन। हुन्छ, 25 पनि। त्यहाँ तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाए र होम बलि र मेल बलिहरू चढाए। तब देशको निम्ति तिनले गरेको प्रार्थना परमप्रभुले स्वीकार गर्नुभयो र इजरायलमा चलेको रूढी थामियो। आमेन। यो वचन हिजो हामीले 2-3 दोहोऱ्याइकन पढ्यौँ र म फेरि पनि राति हेर्दै थिएँ। अब म यहाँनिर धेरै व्याख्या गर्दिनँ, तर अघि येशू ख्रिस्टले भन्नुभएको त्यहाँनिर जुन चाहिँ गारदानको दृष्टान्त छ, अब त्यही आधारमा म तपाईँहरूलाई सरस्वती यहाँनिर उदाहरण मात्रै दिन्छु है। दाउद जसले गार्दनलाई चिनेको थियो कि थिएन है? अनि तर अब हामी सबैजनालाई थाहा छ दाउदले गार्दन चिनेको थियो कि थिएन।
तपाईँको यही वचन यही अहिले हामीले पढ्दै गरेको खण्डबाट अलिकति माथि हामीले हेऱ्यौँ भनेदेखि है त्यहाँनिर तपाईँहरूले 14 पदमा कसैले पढिदिनुहोस् त। तब दाउदले गादलाई भने, म त साह्रै सङ्कटमा परेको छु, हामीलाई परमप्रभुको हातमा पर्नु नै बेस होला, किनभने उहाँको करुणा महान छ, तर मलाई मानिसहरूका हातमा पर्नु नपरोस्। त्योभन्दा अलिकति अगाडि नै त्यहाँ दाउदलाई उसले गरेको गल्तीको कारणले गर्दाखेरि चाहिँ उसलाई त्यहाँ चुनौती छ है। अब त्यो चुनौती चाहिँ छ ताकि अब के गर्ने, तर अब सबैभन्दा सुरक्षित चाहिँ मैले अब अरू कहीँ छैन, प्रभुमै सबै थोक छ भनिकन चाहिँ आज परमेश्वर आज प्रभुकै हातमा पर्नु नै बेस हो। तपाईँहरूले पछि म उत्साह दिन चाहन्छु। अनि अन्तिममा 17 पद पढिदिनुहोस् त। अनि यहाँ मैले यो पद किन पढ्न लगाउँदैछु भन्दाखेरि चाहिँ दाउदले गार्दनलाई चिनेको थियो कि थिएन, मोतीलाई चिनेको थियो कि थिएन। 17 पद हाम्रो यहाँ भाइ हुनुहुन्छ, म जो यहाँ हुनुहुन्छ सुशील भाइ, हाम्रो रोल्पाबाट लोकेन्द्रज्यू, तपाईँहरू पनि बाइबल छ भनेदेखि पढिदिनुहोस् त। जब दाउदले मानिसहरूलाई मार्दै गर्ने म मात्रै बोल्न हो पढिदिनुहोस् त पढिदिनुहोस्। जब दाउदले मानिसहरूलाई मार्दै गर्ने ती स्वर्गदूतहरूलाई देखे, तब तिनले परमप्रभुलाई भने, यो खराबी त मैले पो गरेको हुँ, पाप मेरै हो, तर यी बिचरा भेडाहरूले के गरेका थिए? तपाईको हात म र मेरो घरानामाथि परोस्। अब यहाँबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ दाउदले आज साँच्चै नै एउटा मोती चाहिँ आज चिनेको थियो कि थिएन, गार्दन चाहिँ चिनेको थियो कि थिएन। अब गार्दन अनि मोती जसलाई एकदमै मजाले चिनेको, तर त्यही गार्दन अनि मोती जसलाई चाहिँ आज उसले आज कसो गरिराखेको थियो, तपाईँहरूले यो अगाडिका खण्डहरूमा पाउनुभयो भने त्यहाँ देख्नुहुन्छ है। मोतीलाई सुँगुरको थुतुनामा सुँगुरको अगाडि लगेर राखिदिएको जस्तो दाउदले पनि आज साँच्चै नै आफूले त्यसो गरेको। तर अब यहाँ आइकन त्यसकै कारणले गर्दा उसलाई चुनौती छ, तर अब त्यही चुनौती अनुसार फेरि अब यहाँनिर आएर चाहिँ यहाँनिर एउटा गाद छ जुन चाहिँ व्यक्ति जो चाहिँ एउटा अगमवक्ता हो, तर त्यही अगमवक्ताद्वारा फेरि परमेश्वरले चाहिँ आज दाउदलाई भन्छ, गएर एबोसी अरौनाको खलामा प्रभुको निम्ति एउटा वेदी बनाउनुहोस् है। अनि अब यो वचन चाहिँ दाउदले जब पाउनु बित्तिकै यसलाई यति मजाले उसले स्वीकार गरेर अनि अब ऊ गएको छ, किनकि उसले आज के छ गार्दन चिनेको छ। अनि अब त्यही गार्दन मतलब परमेश्वरको इच्छा के हो बुझेर अब उसले के गर्नुपर्छ, ऊ गएर विधि खडा गर्नुपर्ने छ। अब विधि खडा गर्नको लागि ऊ जाँदै गर्दाखेरि त त्यहाँनिर अर्को राजा अरोरा है, अब त्यत्रो ठुलो राजा चाहिँ आफू भएको ठाउँतिर आइराखेकोले त्यहाँ उत्साह भएर जान्छ, किन आउनु भयो? तर दाउदले भन्छ एउटा मैले वेदी तयारी गर्नु छ, म त्यसैको निम्ति आएको हो। ए हो र तपाईँको निम्ति किन तपाईँलाई चिन्ता र है, हामीसँग सबै थोक छँदैछ नि, ठाउँ पनि छन्, अनि त्यहाँनिर होम बलिदान चढाउने असल राम्रा योग्य आज सबै कुरा छ, छान्नुहोस् तपाईँलाई कुन मनपर्छ सबै है। हामी यो ठाउँमा भएको भए कस्तो हुन्थ्यो? ओहो प्रभु धन्यवाद, तपाईँको परमेश्वरले साँच्चै नै सबै कुरा जुटाउनुहुन्छ होइन। अनि त्यस्तै मलाई म यो वचन पढ्दै गर्दाखेरि हामी के भन्थ्यौँ होला, तर यहाँनिर दाउदले पछि गएर भन्छ होइन सबै कुराहरू छ। अनि तर 24 पदमा भन्छ दाउदले, तर राजाले अरौनालाई भने, होइन म तिनीबाट किन्ने छु, पैसा नपरेको चिज लिएर परमप्रभु मेरो परमेश्वरलाई म बलिदान चढाउने छुइनँ। आज दाउदले बेच्नका लागि पनि आज साँच्चै नै जानेको इच्छा छ, त्यो अनुसार म गर्दिनँ। अनि जब उसले साँच्चै नै एउटा मोतीलाई किन्नको निम्ति जुन कुरा बेच्नु पर्ने थियो त्यो बेचेर अनि गरेको प्रार्थनाले के ल्यायो?
होइन 25 को अन्तिम पद हामी पढौँ अनि त्यही अनुसार अब फेरि हामीले यसलाई केही समय बिताएर त्यस पछाडि हामी यसलाई प्रार्थनाको विषय बनाउँ हुन्छ 25 को अन्तिम पदमा कसैले पढिदिनुहोस् हुन्छ हाम्रो इलामबाट हाम्रो जवानहरू कोही हुनुहुन्छ बाइबलसँगै दिव्या सुषमा यहाँ 25 मा यसो लेखिएको छ त्यहाँ तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाए र होम बलि र मेल बलिहरू चढाए तब देशको निम्ति तिनले गरेको प्रार्थना परमप्रभुले स्वीकार गर्नुभयो र इजरायलमा चलेको रूढी थामियो आमेन आमेन दाउदले आज गार्दन र मोती जसलाई चिन्यो है अनि जसलाई आज साँच्चै नै जुन चाहिँ पाउनको निम्ति अब मैले जे बेच्नु पर्ने छ साँच्चै नै दाउदले त्यो बेच्यो पनि त्यो चाहिँ भनेको उसँग भएको पैसा जुन चाहिँ पैसा दिएर अनि अब ती कुराहरू जो उसले सित्तैमा पाएको थियो तर त्यसको निम्ति उसले मूल्य पनि चुकायो र त्यही अनुसारले उसले गरेको प्रार्थना यहाँनिर हामीले देख्छौँ परमप्रभुले स्वीकार गर्नुभयो र अब त्यो प्रार्थनाले चाहिँ त्यहाँ के ल्याएको छ इजरायलमा चलेको सारा रूढीहरू थामेको छ है सारा रूढीहरू थामेको छ अब हामी यी दिनहरूमा बिहान भेला भइराखेका छौँ अनि हामीले कसरी समय बिताइराखेका छौँ अनि म भित्र धेरै स्ट्रगलहरू थियो र गएको समयमा केही कमेन्ट पनि गरेको थिएँ सायद कतिको उत्साह मिल्यो कतिको अनौठो कुराहरू आगे जस्तो पनि लाग्दै थियो अनि मलाई यही महसुस हुँदै थियो हामीले बिहान यसरी नै समय बिताउनु पर्ने थियो बिताउँदैछौँ कस्तो मजाको है यो हामी यो जुन तरिकाले तपाईँहरूले आज 6:30 बजी समय दिइराखिदिनु भएको छ यो कारणले गर्दाखेरि आज धेरै विश्वका धेरैजना मानिसहरू यति बिघ्न आशिषित छन् है अनि अब हामी बिहान आएर यसरी समय त बिताइराखेका छौँ अनि अब हामी प्रार्थना पनि गर्दैछौँ अनि मलाई यही थियो अनि अझै पनि हामीले प्रार्थना अब यसरी गरेको प्रार्थनाले कि आज साँच्चै नै रोग निको हुँदैछन् आज रूढी थामिँदैछ आज कुनै पनि घरहरू जोडिँदैछन् कुनै पनि सम्बन्धहरू आज बनिँदैछन् अनि अब त्यस्तो प्रार्थना त्यस्तो शक्तिको प्रार्थना चाहिँ साँच्चै नै के आज हाम्रो बनिराखेको छ अनि अझै बनाउनको लागि चाहिँ आज के अनि मैले विशेष गरी यो दृष्टान्तबाट प्रार्थनाको विषय बनाएको प्रार्थनाको विषय मलाई यही ठान्दा छ प्रियहरू गार्दन हामीले चिनेका छौँ अघि रुथले भनेको जस्तो आज गार्दन नचिन्ने धेरै छन् तिनीहरूको निम्ति प्रार्थना गरौँ तर त्यो चाहिँ अब अरूहरूको निम्ति भयो तर यो प्रार्थना अहिले हामीले फास्टिङ उपवासमा बसिराखेको प्रार्थनाको केन्द्र भनेको अरू कोही होइन तर पहिला सबैजनाले मैले अब मेरो निम्ति आज कसरी चाहिँ प्रार्थना गर्नुपर्ने रहेछ अनि त्यही प्रार्थनाको विषय चाहिँ मैले तपाईँहरूलाई पनि सोध्दै थिएँ तपाईँले तपाईँको निम्ति तपाईँले गर्नुहुने प्रार्थनाको लिस्टहरू हुँदा चाहिँ के हुन्छ अनि अब यहाँनिर पनि यसमा चाहिँ जहिले पनि म पहिलो प्राथमिकता चाहिँ हामीले जहिले पनि पहिला हामी आफूलाई प्रार्थना गर्ने अनि आफ्नो निम्ति प्रार्थना गर्दाखेरि चाहिँ अब हाम्रो प्रार्थना कस्तो हुन्छ अब यहाँबाट मलाई ठुलो मिलेको प्रियहरू हामीले आज मोती अनि गार्दनको मूल्यलाई बुझ्न सक्नुपर्ने छ परमेश्वर त्यो ज्ञान दिनुहोस् र जुन ज्ञान चाहिँ दाउदलाई थियो जसको कारणले गर्दाखेरि उसको निम्ति त्यहाँ चुनौती छ तर पनि उसले भन्छ मेरो निम्ति दुःख नै दुःख छ तर दुःख भए तापनि परमेश्वरको साथमा रहनु चाहिँ सबैभन्दा असल कुरा हुन्छ मलाई जे दुःख आइपर्छ अब म भोग्नलाई तयारै छु किनकि अब उसले त्यो दुःख आज पन्छाउन सक्दैन थियो र पछिबाट दुःख आइसकिसकेपछि पनि उसलाई थाहा थियो त्यो दुःख चाहिँ मेरै कारणले गर्दाखेरि आएको थियो तर अब किन यो गोरु गाई गधाहरूलाई चाहिँ आज यस्तो साह्रो कष्ट दया गरी प्रभु आज म माथि त्यो क्रोध खन्याउनुहोस् आज उनीहरूमा होइन अनि त्यहाँनिर पनि दाउदले साँच्चै नै परमेश्वरलाई नै त्यहाँनिर गरिराखेको छ र अन्तमा जब परमेश्वरले अनि मलाई एकदमै इन्ट्रेस्टिङ लागेको हिजो जुन वचन पढ्दै गर्दाखेरि त्यहाँ दाउदको निम्ति परमेश्वरको आवाज अनि त्यो वचन ल्याइदिनको त्यो वचन आज दिने व्यक्ति त्यहाँनिर छ जुन अगमवक्ता जसको नाम गाद हो तर जब परमेश्वरले आज के भन्दै हुनुहुन्छ जुन कुरा चाहिँ दाउदले गादबाट जसरी बुझ्यो त्यसलाई उसले प्रश्न गरेको छैन त्यसलाई उसले डाउट शङ्का गरेको छैन
तर ऊ त तुरुन्तै एक्सनमा आएको छ ताकि अब परमेश्वरले भने बमोजिम एउटा साँच्चै नै वेदी तयार गर्नु, किनकि त्यो नगरिकन त्यहाँनिर समस्याको समाधान छैन। अब त्यही वेदी तयार गर्नको लागि भने उसको निम्ति त्यहाँनिर सबैजना दिने मान्छे सबै थोक छन्, तर दाउदले त्यहाँ बुझेको छ यसको निम्ति पनि मैले मूल्य चुकाउनु परेको छ। अनि त्यही मूल्य चुकाइकन अनि त्यस पछाडि गरेको प्रार्थनाले गर्दाखेरि चाहिँ त्यहाँनिर यहाँ आशिष आएको छ, चङ्गाइ आएको छ, त्यहाँ छुटकारा आएको छ। प्रियहरू, हामीले म अझै तपाईँहरूलाई एकदमै म धन्यवाद दिन्छु ताकि तपाईँहरूले धेरै कुरा बेच्नु भएको छ एटलिस्ट आजको यो बिहानको समयमा आउनलाई। मलाई थाहा छ कतिजना हामीलाई एकदमै गाह्रो थियो। अघि मैले मेरै पर्सनल कुरा भन्दै थिएँ, हामी 7:30 किन गरेको थियौँ बिहानको प्रार्थना भन्दाखेरि चाहिँ भन्ने नै हो भनेदेखि हामी सबैजनालाई एकदमै सजिलो है, तर अब पछिबाट आवश्यकता अनुसार हामीले 6:30 भन्दाखेरि चाहिँ एक किसिमको चुनौती भने सकिन्छ र, अनि त्यो सकिन्छ र भन्ने चिज चाहिँ मेरै निम्ति पहिलो चुनौती थियो। तर मैले सक्नुपर्छ भनिकन त्यो मूल्य चुकाउनको लागि चाहिँ म जतिसुकै 4 बजी सुत्यौँ, 2 बजी सुत्यौँ, 3 बजी सुत्यौँ, तर जब अलार्म लगाइराख्न उठ्ने कोसिसहरू गऱ्यौँ, तर आज बिहान 5:30 बजी मतलब सहभागी हुन सकेको छु भने आशिष भयो। अनि अझै पनि तपाईँहरू कतिजना 6:30 बजी भन्दाखेरि हामी कोही कोही बेला विभिन्न कारणले गर्दाखेरि होला, तर स्वभावैले पनि हामी अलिकति ढिलो है, यो चाहिँ बानीको कुराहरू भयो। अब अझै अरू धेरै कुराहरू छन् होला, हामी जान्छौँ कुन चाहिँ कुरा जसलाई चाहिँ मैले धेरै मूल्यवान ठानिराखेको रहेछु, तर त्योभन्दा पनि अझै उत्तम आज साँच्चै नै मूल्यवान चिज भनेको त परमेश्वरको नजिकमा जानु हो नि। दाउदले भजनसँग भन्छ होइन, परमेश्वरको नजिक जान चाहिँ कति आनन्दको कुरा, तर त्यो कुरा गर्नको लागि रोक्ने कुराहरू के छन् है। सम्भवतः आज हामी सायद रातिभरि बस्न धेरैवटा कारणहरू हुन सक्छन्, जसको कारणले गर्दा हामी थाकेको हुन सक्छौँ। भोलिपल्ट उठ्नलाई आज केही बाधाको कुरा हुनसक्छ होला। भनिसकेपछि अब हामीले बेलुकाको त्यो समयलाई बेच्नुपर्ने हो कि त्यो बेलुका दिएको कुन कुरामा हामीले मन दिइराखेका छौँ ती कुराहरू अब बेच्नुपर्ने हो कि होइन, सिम्पल कुरा हो। र अब अर्को मण्डलीमा ठुलो ठाउँहरूको घटनाहरू हेऱ्यौँ भनेदेखि त्योहरू म विशेष गरी यहीँबाट म यहाँहरूलाई प्रेरणा दिन चाहन्छु। यहाँहरू सबैजनालाई थाहा छ विशेष गरी आज कोरियन मण्डलीहरूमा एउटा समय, एउटा जागृतिको समय थियो, ताकि त्यही जागृतिमा एउटा को समयमा नै आज ती धेरैवटा मण्डलीहरूले धेरै ठाउँहरूमा आज साँच्चै नै परमेश्वरका सेवकहरू पठाउन सकेका थिए। परमेश्वरको सेवकहरू पठाउनलाई सजिलो छैन। अनि आज यो गार्डनको जुन चाहिँ प्रार्थनाको विषय बनाउँदै गर्दाखेरि चाहिँ यहाँ यति राम्रो छ। पहिलो सामाको दृष्टान्त छ, गाडको, अनि मौबुले मोतीको दृष्टान्त छ, परमेश्वरको आज साँच्चै नै प्रार्थनाको विषय। विशेष गरी यही आधारमा जब कोरियन मण्डलीहरूमा चाहिँ मुभमेन्ट सुरु भयो अनि म आफै पनि त्यहाँनिर सहभागी हुँदा एकदमै आशिषित। त्यहाँनिर जहिले पनि बिहान तपाईँको 5 बजी प्रार्थना हुन्छ है, अनि त्यस पछाडि त्यहाँनिर बाइबल अध्ययन पनि हुन्छ। अनि त्यहाँ कसैले कसैलाई कर गर्ने, कसैले कसैलाई ठेल्ने, ए त आइजान त यहाँ, कसैले कसैलाई त्यहाँ भनिँदैन। तर आज साँच्चै परमेश्वरको भवनमा जानु चाहिँ कति उत्तम हो। अनि आज त्यही कुरा बुझेर ती व्यक्तिहरूले चाहिँ आज साँच्चै नै जुन बलिदान, जुन आज सेक्रिफाइस गरेर प्रभुको उपस्थितिमा जान्छ नि, म यति है, ताकि बिहान तपाईँको 5 बजी त मण्डली पुरा फुल हुने है, अनि त्यस पछाडि उनीहरू 1.5 घन्टा त्यसरी समय बिताउने, जो कि तपाईँ हामीभन्दा व्यस्त मान्छे हो, जो कि उनीहरूको निम्ति प्राथमिकता आज तपाईँ हाम्रो भन्दा अरू कुराहरूमा छन् है। अनि ती व्यक्तिहरू त्यसरी र त्यहाँनिर आइकन समय बिताउनेहरू डक्टर, इन्जिनियर अनि सबै प्रोफेसर, अनि ती व्यक्तिहरू जुन आज कति हम्बल भएर आज साँच्चै नै परमेश्वर, किनकि बहुमूल्य आज गार्डन अनि मोती चिन्दाखेरि चिन्ने मानिसहरूले त्यसरी आज सेक्रिफाइसहरू गर्दो रहेछ। अनि म यही वचनलाई आधार मानेर म यहाँहरूलाई प्रेरणा दिन चाहन्छु। आउने दिन, अबको दिन विशेष गरी
यो अक्टोबरको त सेट भएको छ, तर नोभेम्बर, डिसेम्बर अनि त्यस पछाडि फेरि जनवरी, फेब्रुअरी हुन्छ। अब यो बिहानको प्रार्थना भनेको त लकडाउनले हामी फुर्सद थियौँ पो गरेको त। अब भोलि पर्सि सबै व्यस्त भइसकिसकेपछि के अब बन्द गर्ने कि होइन? यो बहुमूल्य चिज रहेछ, यसलाई हामीले निरन्तरता दिनुपर्छ। निरन्तरता दिनको निम्ति त अब हामीले फेरि केही चुकाउनु नै पर्ने रहेछ कि हामी बेच्नलाई तयार छौँ। अनि के आज साँच्चै नै यो हाम्रो बिहानको आज यो जुन चाहिँ प्रार्थना, यो जुन तरिकाले आज हामीले समय बिताइराखेका छौँ, अब यसलाई चाहिँ हामीले निरन्तर दिएर अनि विशेष गरी अझै परमेश्वरमा निखारिन बनिनको निम्ति अरू धेरै कुराहरू छन्। अब त्यो कुराहरूमा चाहिँ हामी तयारी हुने, त्यसरी चाहिँ भनेर त्यस्तो कुराहरू हामीलाई अगुवाई हुन्छ कि हुँदैन? हामी यही विषयमा हामी यो समय प्रार्थना गरौँ प्रियहरू। आज विशेष गरी हामी उपवास बसिकन प्रभुको अगुवाई आज हामी माग्दैछौँ। अनि अब अक्टोबर, नोभेम्बरदेखि डिसेम्बरदेखि उता कि आज हामीले साँच्चै नै यो एउटा बलिदान गर्न सक्छौँ। यदि साँच्चै नै हामीसँग भएका समय साँच्चै नै परमेश्वरसँगै नजिकिनलाई आज हाम्रो कतिवटा कुराहरूलाई चाहिँ आज बेच्न सक्यौँ भनेदेखि है, मूल्यवान चिज पाउनको निम्ति बेच्न सक्यौँ भनेदेखि आशिष त्यहाँनिर छ। अनि दाउदले आज साँच्चै नै एउटा गरेको सानो बलिदान जुन चाहिँ कुरामा उसलाई उसको निम्ति त त्यहाँ उपलब्ध थियो, तर उसले त्यो कुरा होइन म त्यसको निम्ति मूल्य नै चुकाउनु पर्छ। अनि हिजो बेलुका पनि हामी इलाममा अब त्यहाँनिर चजुक कार्टुन हुँदैछ र अब हामीले त्यहाँ जाने, अब जाँदाखेरि कसरी बन्दोबस्त गर्ने, अनि पहिलो कुरा आज हामीले कति बलिदान गर्न सक्छौँ, अनि त्यस्तै नै आज हाम्रो मण्डलीले कति बलिदान गर्न सक्छ। अनि अब सम्भव भएन भनेदेखि अनि त्यस पछाडि हामीले प्रार्थना गर्ने कुरा है। यस्तै धेरै कुराहरू रहेछन्। अनि यो आज हेर्नु न, अझै 32वटा प्रार्थनाको विषयहरू छ, त्यो मध्ये अहिले त हामी त 5वटा मात्रै भ्याउँदैछौँ है। हुन्छ, आज पहिलो हामीले गार्दन अनि मोतीलाई अझै राम्रोसँगले चिन्न सकौँ र त्यही गार्दन अनि मोतीको मूल्यलाई चिन्नको निम्ति अझै पनि हामीलाई ज्ञान गवाएको छ। जब यो मोती र गार्दन आज नचिनेकै कारणले गर्दाखेरि बिचरा आज कतिजना आज आउन सक्नु भएको छैन, किनकि आज गार्दन अनि मोती चाहिँ आज कतिजना मानिसहरूको अरूहरू छन्। हामी पहिलो प्रार्थना यही गरौँ र पहिलो हामी आफूलाई प्रार्थना गरौँ, अझै पनि हामीले गार्दन अनि मोतीको मूल्यलाई चाहिँ आज बुझ्न सकौँ। आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। अनि यो प्रार्थनाको अन्त चाहिँ म हाम्रो जवानहरूलाई नै आज प्राय दिनेछु है। हुन्छ, पछि हाम्रो नानी सुषमा बसिराखेको छ। अनि आज हामी गार्दन अनि मोतीको मूल्यलाई बुझ्ने प्रभुको छोराछोरीहरू हुन सकौँ भनिकन हामी प्रार्थना गरौँ। आउनुहोस् हामी सबैजना। हालेलुया। परमेश्वर साँच्चै नै तपाईँ प्रभु जो चाहिँ आज साँच्चै नै गार्दन हुनुहुन्छ अनि तपाईँ नै आज साँच्चै नै मोती। प्रभु आज तपाईँ परमेश्वरले एउटा यस्तो कन्टेक्स्टमा प्रभुले एउटा यस्तो पृष्ठभूमिमा जुन यो आज दृष्टान्तहरू दिँदै हुनुहुन्थ्यो, सुन्ने ती व्यक्तिहरू आज आफूलाई कति बुद्धिमानी भन्ठान्थे, आज जसले आफूलाई कति धर्मी भन्ठान्थे प्रभु। अनि आज जुन चाहिँ आज व्यक्तिहरू जसले जुन कुरालाई आज प्राथमिकता दिँदै थियो, जुन चाहिँ आज साँच्चै नै तपाईँ परमेश्वरलाई आज मन नपर्ने कुरा, तर आज साँच्चै नै तिनै व्यक्तिहरूको माझ जुन आज साँच्चै नै तपाईँ परमेश्वर नै आज स्वर्गको राज्य आज हुनुहुन्थ्यो, तर आज जुन चाहिँ कुरा आज देख्न नसकेर, जुन चाहिँ कुरा बुझ्न नसकेर आज साँच्चै नै त्यही बलिदान चाहिँ आज गर्न नसक्ने आज त्यहाँ धेरै मानिसहरू थिए। ओ प्रभु, म तपाईँ परमेश्वरलाई यस घडी आज म प्रार्थना गर्दछु, विशेष गरी आज तपाईँ परमेश्वर जो गार्दन जसलाई आज चिन्न नसकेको कारणले गर्दा अब के गर्नुपर्ने छ आज साँच्चै नै त्यो अन्यलतामा आज साँच्चै नै त्यहाँ अरू सुन्ने मानिसहरू मात्रै होइन, तर तपाईँकै पछि लागेर हिँड्ने ती चेलाहरूलाई पनि आज थाहा थिएन, किनकि आज तपाईँ चाहिँ को हुनुहुन्थ्यो भनिकन। प्रभु आज साँच्चै नै तपाईँ परमेश्वरले उनीहरूलाई गरेको प्रश्नमा आज साँच्चै नै उनीहरूको उत्तर त र उनीहरूको एक्सपेक्टेसन त यही थियो ताकि आज तपाईँ चाहिँ
एकदमै शक्तिशाली तपाईँ येशू जसले अचम्मको कामहरू गर्नुहुँदथ्यो ती सबै कुराहरूबाट शरीरमा उनीहरू एकदमै मोहित थिए जसको कारणले गर्दा उनीहरूको चाहना त केवल आज साँच्चै तपाईँ परमेश्वरको राज्यमा आज साँच्चै त्यो पद त्यो स्थानहरूतिर उनीहरूको ध्यान अनि मन थियो अनि नभन्दै आज साँच्चै ती चेलाहरूले प्रार्थना पनि गरिराखेका थिए प्रभु मलाई आज साँच्चै तपाईँको दायाँ बस्नु दिनुहोस् तपाईँको आज बायाँ बस्न दिनुहोस् किनकि आज ती व्यक्तिहरूले आज साँच्चै नै तपाईँ परमेश्वरलाई आज चिन्न सकेको थिएन प्रभु आज साँच्चै नै त्यही चिन्न नसकेको कारणले गर्दा उनीहरूले आज त्यो बलिदान गर्न सकेन उनीहरूले बेच्न सकेनन् इभन आज साँच्चै नै जब उनीहरूले आज साँच्चै नै तपाईँ येशू जसले आज पक्रेर लगिराखेको थियो तर उनीहरू आज साँच्चै नै ओ प्रभु त्यही समाजमा आफ्नो इज्जत आज साँच्चै नै जुन चाहिँ कुरालाई आज मूल्यवान ठानेर त्यही बचाउनको निम्ति उनीहरू लुकिराखेका थिए आज साँच्चै नै म तपाईँमा प्रार्थना गर्दछु पिता प्रभु आज साँच्चै तपाईँ परमेश्वर गार्धनलाई आज साँच्चै नै चिन्नु कति बिघ्न आज आवश्यक छ प्रभु अनि मलाई त अनुग्रह गर्नुहोस् हामीलाई ज्ञान अनि बुद्धि दिनुहोस् र तपाईँ परमेश्वरलाई आज साँच्चै हामी चिन्न सक्छौँ धन्यवाद परमेश्वर तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु सुन्दर समय दिनुभएको छ अनि आज समयमा प्रभु आज हामी यसरी भेला भएर अनि प्रभु तपाईँलाई महिमाहरू प्रशंसा चढाउन पाइरहेको थियौँ अनि हामीले नजानेको कुराहरू हामीले सिक्न पाइरहेको थियौँ प्रभु तपाईँलाई म धन्यवाद दिन चाहन्छु आज हामीले जुन कुराहरू सिकिरहेको थियौँ बाइबलको रहस्यको कुराहरू आज हामीमा सुधार्नु पर्ने कुराहरू हामीले सिकिरहेका थियौँ प्रभु आज म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आज हामीले यसरी सिकेर अनि प्रभु आज हामीले नजानेको कुराहरूबाट आज हामी सिक्दै अनि प्रभु हामीलाई अनि सिकाउँदै तपाईँ जानुहुन्छ अनि हामीलाई सिकाउनुहोस् हामीले नजानेको कुराहरू प्रभु म प्रार्थना गर्न चाहन्छु आज हामीले सुनिरहेका थियौँ प्रभु जुन वचनहरू आज प्रभु हामी त्यसलाई मनन गर्न सकौँ अनि त्यो वचनद्वारा हामी अगाडि अनि प्रभु तपाईँमा अझै अगाडि बढ्दै जाने त्यो हृदयहरू चाहिँ हामीले दिनुभएको होस् प्रभु म प्रार्थना गर्न चाहन्छु प्रभु तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद प्रभु धन्यवाद सम्पूर्ण कुरामा सबैले सहायता गर्नुहोस् धन्यवाद सम्पूर्ण प्रार्थनाको विषय तपाईँको हातमा राख्दै आशीर्वाद चाहन्छु यसको जन पवित्र नाममा आमेन हुन्छ अन्त्य पनि यहाँहरूलाई मैले प्रार्थनाको विषय भन्दै थिएँ अनि हामीले चाहिँ प्रार्थनाको विषयलाई ध्यान दिकन अनि हामी प्रार्थना गरौँ गार्डनको मूल्यलाई बुझ्नको निम्ति जुन ज्ञान अनि बुद्धिको खाँचो छ प्रभुसँग त्यसको निम्ति हामी प्रार्थना गऱ्यौँ अनि अब अर्को हामीले बेच्नुपर्ने कुराहरू के छन् हामीले व्यक्तिगत रूपमा साँच्चै नै परमेश्वर जो कति मूल्यवान हुनुहुन्छ तर जसको नजिक आज जानको निम्ति मात्रै होइन तर जसको इच्छा अनुसार काम गर्नका लागि पनि हामीले बेच्नुपर्ने कुराहरू चाहिँ आज के कति छ परमेश्वरले विभिन्न तरिकाले भन्नुभएको छ है आज अन्यमाथि हात राखेर पछाडि फर्किने काम छैन होइन अनि आज साँच्चै नै यदि कसैले आफ्नो बुवा आमालाई त्याग्न सक्दैन भने त्यो आज यसुको पछि लाग्न सक्दैन भनेर शिक्षा अनि दृष्टान्त चाहिँ यसु जसले दिँदै हुनुहुन्थ्यो अनि अब यो आज हामी पढेको खण्डमा भने अब हामीले बेच्नुपर्ने छ हामीले किन्ने कुराहरू चाहिँ मूल्य चुकाउनको लागि तयारी हुनुपर्ने छ कि आज हामी साँच्चै नै त्यस्ता त्यो तरिकाले आज हामी तयारी हुने मानिसहरू हौँ हामी प्रार्थना गरौँ अनि साँच्चै नै आज कुन कुराहरू चाहिँ एकदमै गरिराखेका छौँ तर आज त्योभन्दा पनि सबैभन्दा भ्यालुबल जो प्रभु जोसँग नजिक किन्नु जसको इच्छा बुझ्नु अनि जुन इच्छा अनुसारको गरेको बलिदान अनि गरेको प्रार्थनालाई चाहिँ परमेश्वरले साँच्चै कदर गर्नुहुँदो रहेछ भनेर हामीले जसरी दाउदकोबाट उदाहरण अहिले पनि हाम्रो नेपाली मण्डलीहरू आज तपाईँ हामी विश्वासीहरूले गर्नुपर्ने बलिदानको अभावले आज साँच्चै नै अनि त्यही अनुसारको प्रार्थनाको अभावले गर्दा आज हाम्रो नेपाली समाज निको हुन सकेको छैन आज ती बलिदान अनुसारको प्रार्थनाको अभावले गर्दा आफ्नो छिमेकी आज साँच्चै नै प्रभुमा आउन सकेको छ आउनुहोस् हामी यो विषयहरू प्रार्थना गर्नेछौँ अनि आज यही प्रार्थनाको अगुवाई हाम्रो यहाँ जीवन भनेर लेखेको छ त्यहाँ को हुनुहुन्छ कुनै
तपाईँले अन्तिम प्रार्थना गरिदिनुहोस्। सम्भवतः हाम्रो फुलमाया सिस्टर हुनुहुन्छ होला। महान अनि जिउँदो पिता, तपाईँ प्रभुमा म प्रार्थना गर्दछु, तपाईँ येशू जसले आज साँच्चै नै हामीलाई जुन शिक्षा दिनुभयो, अनि पिता म तपाईँमा प्रार्थना गर्दछु, साँच्चै नै तपाईँ चाहिँ आज कति बहुमूल्य आज परमेश्वर हुनुहुन्छ, तर तपाईँ परमेश्वरलाई नै प्राप्त गर्नको निम्ति बेच्नुपर्ने कुराहरू चाहिँ आज हामीमा धेरै हुन सक्दछ। विशेष गरी हाम्रो आशाको घर मण्डलीको आज सन्दर्भमा प्रभु म तपाईँमा प्रार्थना गर्दछु, विशेष गरी मलाई अनुग्रह गर्नुहोस् प्रभु। मलाई आज साँच्चै तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्। आज जुन तरिकाले प्रभु म तपाईँको सेवा आज साँच्चै नै गर्ने कोसिस गरिराखेको छु प्रभु, मेरो प्राथमिकताहरू धेरै छन्। आज मेरो मनहरू धेरै कुरामा बाँडिएको छ प्रभु। आज मैले आज कतिचोटि म मेरो परिवारलाई आज साँच्चै नै म कतिचोटि मेरो कामहरूलाई म विभिन्न जुन चाहिँ कुराहरूले आज साँच्चै मेरो जीवनमा कुनै महत्त्व नै आज दिँदैन प्रभु। म तपाईँमा प्रार्थना गर्दछु प्रभु, मलाई अनुग्रह गर्नुहोस् अनि सहायता गर्नुहोस्। र विशेष गरी अझै पनि अरू कुराहरू छन् होला प्रभु मेरो जीवनमा, मेरो आज साँच्चै नै व्यक्तिगत जीवनमा प्रभु। आज साँच्चै नै म रिसको, आज म क्रोधको, आज म डाहाको, म ईर्ष्याको, आज साँच्चै नै विशेष गरी म लोभको आज साँच्चै नै धनी होला। तर यो सबै कुराहरू तपाईँ येशूमा आज साँच्चै नै तपाईँकै आज तपाईँ परमेश्वरलाई चाहिँ स्थान दिनलाई आज साँच्चै नै हामीले आज प्रभु अगाडि गर्न प्रभु म तपाईँमा प्रार्थना गर्दछु। अझै पनि म आज साँच्चै नै मेरो एकदमै अन्धत्वको आज कतिचोटि जुन तपाईँ परमेश्वरले आज हामीलाई नयाँ कुरा देखाउन चाहनुहुन्छ ओ प्रभु, तर आज त्यही कुराहरूतिर ध्यान नदिने मेरो आज साँच्चै नै जुन चाहिँ कात्रोहरूको आज म धनी होला, ताकि धेरै कुरा जसले मेरो समाजहरू ढाकेका छन्। कतिचोटि आज साँच्चै नै जसरी तपाईँले हामीलाई बुझाउन खोज्नुहुन्छ तर तपाईँको कुराहरू बुझ्न नसक्ने आज जुन चाहिँ कमजोरी आज साँच्चै नै ममा होला, म तपाईँ प्रभुमा यही प्रार्थना गर्दछु प्रभु, मलाई अनुग्रह गर्नुहोस्। मलाई सांसारिक आज साँच्चै नै जति पनि कुराहरू ओ प्रभु आज विशेष गरी यी कुराले गर्दा तपाईँ परमेश्वरको सम्बन्धमा मात्र होइन, तर आज तपाईँ परमेश्वरको सम्बन्धसँगको द्वन्द्वले गर्दा आज ल्याउने अरू समस्याहरू जुन चाहिँ छन् प्रभु, जसरी दाउदको जीवनमा पनि आज त्यस्तै समस्या अनि द्वन्द्व थियो। अनि प्रभु आज साँच्चै नै त्यस्तै खालको परिस्थितिबाट अलग रहनलाई प्रभु म तपाईँमा अहिलेदेखि नै प्रार्थना गर्दछु, तपाईँको अनुग्रह चाहिँ म माथि रहोस् प्रभु। विशेष गरी आज तपाईँको सिद्ध अनि पवित्र नाउँ लिकन आज हामीले जुन तरिकाले तपाईँले सेवा अनि आज परमेश्वरलाई महिमा दिने कोसिस गरिरहेको तरिकाले आज हामीलाई प्रेरणा उत्साह दिइराखेर हामी गलत तरिकाले उत्साहित अनि जोसिलो भइराखेको हुन सक्दछौँ प्रभु। आज त्यस्ता कुराहरू चाहिँ आज साँच्चै नै त्यस्ता कुरालाई महत्त्व दिने यदि हामी छौँ भनेदेखि प्रभु, आज त्यो महत्त्व दिने यदि म छु भने म तपाईँ प्रभुमा म प्रार्थना गर्दछु प्रभु। आज मलाई तपाईँले अनुग्रह गर्नुहोस्, ज्ञान अनि बुद्धि विवेक दिनुहोस्, ताकि आज सबैका तरिकाले प्रभु केवल तपाईँ गार्दन अनि तपाईँ परमेश्वर मोती हुनुहुन्छ, ताकि तपाईँ प्रभुमा नै आज हामीले ध्यान लगाउन सकौँ प्रभु। म तपाईँमा प्रार्थना गर्दछु अहिले पनि ओ प्रभु, तपाईँले सहायता गर्नुहोस्। धन्यवाद छ, धन्यवाद छ। महान अनि जीवित परमेश्वर, आज हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँ परमेश्वरले आज हामीलाई यो समय यो मौका दिनुभयो प्रभु। आज हाम्रो बिचमा चाहिँ तपाईँले असल वचन दिनुभयो, वचनको लागि धन्यवाद प्रभु। आज तपाईँ परमेश्वरले गर्नुभएको यो महान प्रेम अनि अनुग्रहको लागि तपाईँले हामीलाई यो ठाउँमा यो मौका दिइकन तपाईँ परमेश्वरको जुन वचन आज हामीले सुनेका छौँ, कति कुराहरू आज हामीले अझै पनि हामीले बुझ्न अनि जान्न सकेका छैनौँ होला, कति कुराहरू आज हाम्रो जीवनमा चाहिँ बेच्न सकिरहेका छैनौँ होला प्रभु। आज त्यो बन्धनहरू, त्यो विभिन्न नराम्रा कुराहरू चाहिँ बेचेर आज परमेश्वरको असल मतीहरूलाई चाहिँ प्रभु आज हामीलाई त्यो बुझ्ने हृदय अनि त्यो ज्ञान अनि त्यो बुद्धि तपाईँले अझै पनि हामीलाई दिनुहोस्। आज म आफैमा पनि कति यस्ता कुराहरू होला नि कि आज तपाईँ परमेश्वरको वचनलाई आज तपाईँको गार्दनलाई मैले बुझ्न सकेको छैन होला परमेश्वर पिता। आज तपाईँले मलाई त्यो बुझ्ने हृदय, त्यो ज्ञान अनि त्यो बुद्धि तपाईँले मलाई दिनुहोस्। शैतानले कतिपटक आज हामीलाई परमेश्वरको वचनहरू बुझ्न दिँदैन, सुन्न दिँदैन अनि हामीलाई कमजोर गराउँछ। अन्धकारका शक्तिलाई चाहिँ आज हामी यीशुको नाममा रद्द गर्दछौँ र तपाईँ परमेश्वरको वचन बुझ्न अनि तपाईँको गहिराइमा जानलाई पवित्र आत्मा अझै पनि तपाईँले हामीलाई सहायता अनि ज्ञान अनि बुद्धि दिनुभएको होस्। तपाईँले हाम्रो बन्द भएको यो हृदयको आँखाहरूलाई, हृदय बोधो दिमागहरूलाई चाहिँ प्रभु
तपाईँले खोलिदिनुहोस् र तपाईँको गहिराइमा जानलाई तपाईँले हामीलाई सहायता गर्नुहोस् अनि ज्ञान दिनुहोस् अनि बुद्धि दिनुहोस्। कति मानिसहरूले वचनहरू सुन्न सकेका छैनन्, तिनीहरूको हृदय पनि तपाईँले खोलिदिनुहोस्। तपाईँलाई धन्यवाद दिन चाहन्छु प्रभु, आज बिहान यो समयको लागि जुन वचन चाहिँ हाम्रो बिचमा दिनुभएको लागि तपाईँलाई धन्यवाद चढाउँदै बाँकी समय सम्पूर्ण तपाईँको चरणमा अर्पण गर्दै माग्दछु। आज हामीलाई जीवन दिनुहुने मुक्तिदाता येशूको नाममा। हुन्छ। विशेष गरी हाम्रो समय लगभग हुन आँट्यो, तर पनि हामी प्रार्थनालाई निरन्तरता दिनेछौँ। तपाईँहरू कोही सहभागी हुन चाहनुहुन्छ भनेदेखि हामीसँग सहभागी भइराख्न सक्नुहुन्छ। यदि काम विशेष छ, तपाईँहरूले दिने समय भनेको 8 बजीसम्म मात्रै हो भन्ने छ नै भनेदेखि तपाईँहरूले लिभ गर्न सक्नुहुन्छ है। यहाँ हामीले प्रार्थना र अगाडि बढिरहँदाखेरि फेरि लामो भयो, म बस्नुपर्छ भन्ने तरिकाले आफूलाई त्यसरी नभन्नुहोस्। एकदम सहज साथ अनि जो जतिजनाको काम छ अनि तपाईँहरू जान सक्नुहुन्छ। अनि बाँकी हामी आज फास्टिङ अनि प्रार्थना भएको कारणले गर्दा हामीले प्रार्थनालाई निरन्तर दिनेछौँ है। यही वचनको आधारमा मेरो सानो अनुभव यहाँहरूलाई सेयर गर्दै म उत्साहको लागि है, एक समय म के भन्छ बाइबल कलेजै पढ्दै थिएँ, तर मेरो भित्र हृदयमा मेरो प्रभु भनेको चाहिँ नभन्दै आज मेरो फ्यामिली जस्तो लाग्यो। फ्यामिलीलाई मैले त्यो स्थान दिएको जस्तो रहेछ है। अनि विशेष गरी हाम्रो परिवारमा अब धेरै ऋण थियो अनि समस्या, अनि सम्भवतः सायद त्यो ऋण र त्यो अब ऋण तिर्यो भनेदेखि चाहिँ परिवार खुसी हुन्छ। परिवार खुसी हो भने चाहिँ घरमा शान्ति आउँछ होला जस्तो लाग्थ्यो। अनि त्यो पछाडि चाहिँ अब के गर्ने भन्दाखेरि अब आफैलाई आएको उपाय त त्यही हो है। अब हामीले कमाउनु पर्यो, ऋण तिर्नु पर्यो, सायद परिवार खुसी भइसकेपछि घरमा शान्ति आउँछ होला भनेर भन्थेँ। परमेश्वरको वचन अध्ययन गरेर प्रभुको सेवाको लागि तयारी हुनुपर्ने ठाउँमा थिएँ। अनि तर म त्यो ठाउँमा जाँदाखेरि चाहिँ मेरो उद्देश्य अर्कै लिएर गएको थिएँ। तर मैले पछि पैसा कमाउने निकै कोसिसहरू गर्थेँ, बाटोहरू खोज्थेँ, तर कहिले पनि पैसा नकमाएको त होइन, कमाएको पनि थिएँ, तर कमाएर पनि मलाई शान्ति चाहिँ थिएन। अनि अब कमाएर पनि मैले त्यो समस्या समाधान गर्न सक्ने र त्यो समाधान गरेर पनि मान्छेले चाहेको जुन चाहिँ शान्ति अनि आनन्द चाहिँ त्योबाट थिएन। तर पनि म कोसिस गरिराखेको थिएँ। मलाई प्रियहरू, साँच्चै नै त्यो जुन चाहिँ परिवार चाहिँ मेरो प्राथमिकता, त्यो बेच्नको लागि मलाई निकै गाह्रो परेको थियो। तर परमेश्वरको जुन एउटा समय आइसकिसकेपछि हामीले आज चिन्दो रहेछौँ क्यौ, आज हाम्रो चाहिँ कुन चाहिँ कुरा जसलाई चाहिँ हामीले मूल्य दिइराखेका छौँ। अनि पछिबाट मैले थाहा भएँ मलाई चाहिँ साँच्चै नै प्रभुकै सेवाको निम्ति चाहिँ बोलाउनु भएको हो, मैले सेवा गर्नुपर्छ। पहिलातिर मेरो सेवाकाईको निम्ति धेरै बहानाहरू थियो है, कसरी गर्ने, सकिँदैन। अहिले पनि हामीलाई धेरैचोटि चुनौतीहरू त्यही छ होइन। यो परमेश्वरको काम भनेको पास्टर, एल्डर अनि इभान्जलिस्ट अनि अरूको हो। अब तर उनीहरूलाई हेरेर उनीहरूले गरेको हरेक कुराहरूबाट कुनै पनि प्रेरणा थिएन, ओहो म पनि पास्टर बनौँ, आज म पनि इभान्जलिस्ट बनौँ। त्यही कारणले गर्दाखेरि अब भित्र हृदयमा भन्ने कुरा चाहिँ के भन्दाखेरि आज साँच्चै नै परमेश्वर र प्रभुको काम भन्ने चाहिँ प्राथमिकतामा थिएन। तर अन्तिममा प्रभुको बोलावट अनुसार त्यो आज साँच्चै नै आफ्नो हृदयमा आज भएको त्यो मूल्यवान चिज नबेचिकन हुँदैन रहेछ। त्यो नबेचिन्जेलसम्म साँच्चै नै मलाई एकदमै गाह्रो थियो र अशान्ति पनि। अनि त्यो भित्र एउटा हृदय चाहिँ ढुङ्गाको जस्तो। तर जुन दिन चाहिँ मैले अब म मेरो फ्यामिली होइन, तर म प्रभु तपाईँकै राज्यको निम्ति काम गर्छु। तर जब मैले त्यो भने म सायद एउटा सिम्पल आज भनिकन त्यस पछाडि मेरो मन त्यहाँबाट बदल्न थालेँ। परिवारलाई भन्दा आज साँच्चै नै परमेश्वरलाई। अनि यो द्वन्द्वमा धेरैचोटि आज हामी पर्दो रहेछौँ है। कुन चाहिँ कुराले एउटा मूर्तिको रूप लिएको हुँदो रहेछ हामीलाई थाहै हुँदैन रहेछ क्या। यद्यपि म त त्यतिखेर एमडी पढ्ने हो, अब गतिलो नि पास्टर अब हुनेवाला मान्छे, तर मेरो वास्तविकता चाहिँ त्यस्तो थियो। तर जब म प्रभुको बोलावट अनुसार मैले सेवाकाई नै गर्नुपर्छ भन्ने तरिकाले चाहिँ मेरो मन बदलेर अनि त्यस पछाडि चाहिँ मैले प्रभुको मेरो फिल्ड कहाँ हो, मैले सेवा गर्नुपर्ने मान्छेहरू को छन्, अनि ती कुराहरू हेर्दाखेरि चाहिँ अनि त्यहाँबाट
मैले पो यत्रो विघ्न अनुग्रह पाएको छु, तर आज अनुग्रह पाए प्रभुको काममा आज यति विघ्न मेहनत र परिश्रमी मान्छेहरू देख्थेँ। अनि उनीहरूलाई देख्दाखेरि चाहिँ एकदमै त्यहाँबाट मलाई आँसु आउन थालेको थियो। त्यस पछाडि चाहिँ म प्रार्थना गर्न थालेँ। पनि मेरो मन कति पनि आज साँच्चै त्यहाँ थिएन। अनि हरेक समयमा बिदा हुँदाखेरि म नेपालमा गएर के गरौँ या के गरौँ भन्ने खालको मन हुन्थ्यो। अनि सधैँ एउटा योजना बनाउनु भन्दा पनि अगाडि नै परमेश्वरले चाहिँ एउटा राम्रो नरेन्द्र कमरजी हुनुहुन्छ। अनि उहाँहरूसँग मिलिकन हामी केही न केही गर्ने कोसिस गरिराखेको थियौँ। र सबैभन्दा मेरो त्योभित्र मेरो हृदयले आज साँच्चै नै रहर गरेको चाहिँ त्यही हो, ताकि हामी जो जतिजना छौँ प्रभुको नाउँ लिने व्यक्तिहरू हामीले सामान्य चिज पाएका छैनौँ, साँच्चै नै गार्डन पाएका छौँ। अनि साँच्चै नै मोती है। अनि गार्डन र मोती पाएको जस्तै आनन्द चाहिँ यदि तपाईँ हामीमा छ भनेदेखि, त्यो आनन्द अनुसारको प्रशंसा अनि महिमा चाहिँ यदि हामीमा छ भनेदेखि हामी आज स्वत प्रभुको मण्डली बन्छ अनि वृद्धि हुँदैछ। अनि अहिले पनि म हाम्रो मण्डलीमा यहाँ कतिजना अगुवाहरू हुनुहुन्न, तर पनि हिजो आज हामीले विभिन्न प्रायोरिटीहरू राख्दैछौँ। र कुन चाहिँ कुरा आज वचनले परमेश्वरले चाहिँ आज हामीलाई प्राथमिकतामा राख्नको लागि चाहिँ आह्वान गरिराखेको छ। र हामीले राखेको प्राथमिकताहरू चाहिँ केबाट आउँदैछ है, यो चाहिँ हामीले आफैले आफूलाई प्रभुसँग समय बिताउँदै आत्मामा प्रभुलाई बोल्न दिने दिनहरू रहेछ। अनि म यो वचनहरूबाट हामी यसरी नै प्रार्थना गरौँ, बेच्नुपर्ने कुराहरू चाहिँ साँच्चै नै प्रभुमा हामी आफैले थाहा गर्नौँ है। आज मैले हाम्रो लक्ष्य भाइ हुनुहुन्छ। अनि अब मैले लक्ष्य भाइलाई, भाइ तिमी त तपाईँ त हाम्रो एकदमै अगुवा भविष्यको पास्टर, अब तपाईँले यसो गर्नुहोस् हामीले भनौँला है। तर हामीले भनेअनुसार ती कुराहरू बेच्नको निम्ति उहाँलाई धेरै गाह्रो पर्छ। तर हरेक प्रत्येक व्यक्तिले आज गार्डन अनि मोती चिन्नै पर्दो रहेछ। अनि जुन चाहिँ चिने अनुसार मात्रै हामीले पनि आज साँच्चै नै मूल्य चुकाउन तयारी हुँदो रहेछौँ। नत्र आज अरूले भनिकन आज हामीले मूल्य चुकाउन सक्दैनौँ। अनि मलाई एकदमै थाहा छ हामीले त्यो मूल्य चुकाउनु पर्ने धेरै कुराहरू छन्, जुन चाहिँ आज न दिलु भाइले भनेर हुन्छ, न आज साँच्चै नै आमाले भनेर हुन्छ, तर आज हरेक प्रत्येक व्यक्ति जसले आज गार्डन अनि मोतीलाई चिन्न सक्यो भने मात्रै अब अरू त्यो बिना मूल्यका कुराहरू बेच्न सक्दो रहेछौँ। अनि यही भन्दै गर्दा म हिजो राति हामी धेरै विघ्न आशिष बाँड्दै बसिरहेको थियौँ दिदी र म। अनि एउटा समय थियो जुन बेला चाहिँ हाम्रो निम्ति सबैभन्दा ठुलो धन भनेको के भन्दा हामीले कमाएको साथीहरू है। त्यो साथीहरूको साथ नपाउँदाखेरि त हामी त बिचुक हुन्छ नि। त्यस कारण हामीले साथी बनाउनुपर्छ। साथी भनेर एक समय हामी अहिले सबै साथ छ त साथ छोड्नु के अरे साथ नछोड्नु, घाँस छोड्नु, साथ नछोड्नु कुनै के त्यसरी हामीलाई प्रेरणा दिन्थ्यो र हामीले साथी कमाउनलाई हामीलाई गर्थ्यो। अनि मैले पनि धेरै साथीहरू बनाएको थिएँ। त्यही साथीहरूको सङ्गतमा हुँदाखेरि यो निकै के पनि गरियो, पाउन नसकेँ। अनि यसो जो चाहिँ मेरो नजिकको मित्र पाउँदाखेरि चाहिँ मैले आज सांसारिक कतिजना साथीहरूको सँगै हाम्रो इलामको जवानहरूलाई गएको समयमा बाँड्दै गर्दा मेरो प्रेरणा त्यही थियो। तर ठुलो साथी चाहिँ आज यसु जो चाहिँ हाम्रो एकदमै असल मित्र हुनुहुन्छ, जसलाई कमाउनको निम्ति चाहिँ हामीले मूल्य चुकाएका छौँ भनेदेखि चाहिँ उहाँले हामीलाई कहिले पनि साथ छोड्नुहुन्न रहेछ है। आज कहिले पनि साथ छोड्नुहुन्न रहेछ। त्यसकारण हामीले आज मोतीलाई चिन्न सक्नु र आज त्यो मोतीलाई पाउनको निम्ति अरू जुन चाहिँ कुरालाई चाहिँ हामीले मूल्याङ्कन ठानेका छौँ ती कुराहरू बेच्न सक्नु, त्यो बेच्ने कुरा चाहिँ सजिलो छैन। निकै रिक्स होइन। एउटा सानो धेरै छ त्यस्तो दृष्टान्तबाट मिलेको यो हामीलाई प्रार्थनाको विषय। अनि अझै पनि हामी निरन्तर प्रार्थना गरौँ तपाईँको अनुग्रह होस्। आज हामीले चाहिँ आज कुन चाहिँ कुरालाई मूल्याङ्कन ठान्दैछौँ, तर परमेश्वर येशू ख्रीष्टले आज भन्नुहुँदछ तिमीहरू चाहिँ मैले आज दाम तिरेर किनेको
पवित्र आत्माको छाप लगाइकन अलग्याएको तिमी चाहिँ मेरो हौ, तर आज हामीले चाहिँ कसलाई मेरो भनिराखेका छौँ है, कसलाई मेरो भनिराखेका छौँ। तर आज मेरो हामी चाहिँ तपाईँको हौँ भनिकन आज हामीलाई परमेश्वरले चाहिँ आज प्रभुमा समर्पित होस् भनिकन अगाइ गर्न चाहनुहुन्छ, तर हामी कसरी समर्पित हुँदैछौँ? अनि बिहानदेखि बेलुकासम्म हामीले बिताउने समयहरू हरेक कुराहरू एकदमै हेर्नुपर्ने रहेछ। परमेश्वरले हामीलाई प्रशस्त आशीर्वाद दिनुभएको होस् र प्रार्थनाको विषय पनि। अनि अर्को एकदमै राम्रो लाग्छ। अनि अब एउटा वचन हामी पढौँ र यहाँहरू प्रार्थनामा आज मसँगै समय बिताउन चाहनुहुन्छ भनेदेखि मत्ती 13:47 देखि 50सम्म यो प्रार्थनाको दृष्टान्तहरू यस्तो मजाले मत्तीको पुस्तकमा मत्तीले राखेको छ। अनि यसले दिएको शिक्षा अनुसार यति राम्रो लिस्टमा छ है। अब यो माछा पक्रने जाल भनेर भनेको छ, यहाँबाट मत्ती कसैले पढिदिनुहोस् अनि हामी एकछिन मनन गरौँ र फेरि अनि यो आधारमा हामी प्रार्थना गरौँ। यो प्रार्थना चाहिँ निरन्तर है यहाँहरूको मनमा प्रभुसँग गरिरहने प्रार्थना बनोस्, प्रार्थनाको विषय बनोस् भन्दैछु म। कसैले पढिदिनुहोस् त मत्ती 13:47-50सम्म। यहाँ यसरी लेखिएको छ, माछा पक्रने जाल। स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो पनि हो, जसमा हर किसिमका माछाहरू पर्दछन्। अनि जाल भरिएपछि मानिसहरूले त्यसलाई किनारमा तानी निकाले र बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फाले। युगको अन्त्यमा यस्तै हुनेछ। स्वर्गदूतहरूले आएर दुष्टहरूलाई धर्मीहरूका बीचबाट छुट्याउनेछन् र उनीहरूलाई आगोको भट्टीमा फालिदिनेछन्। त्यहाँ मानिसहरू रुनेछन् र दारा किट्नेछन्। 51 पनि हो अङ्कल? ठिकै छ, इट्स ओके, यति नै है। अब यही अनुसार त हामीले यसलाई गएको समयमा पनि हामीले प्रार्थना विषय बनिसकेका थियौँ। अनि हामीले कुन चाहिँ कुरालाई मूल्यवान ठानेका छौँ। अनि तर यहाँनिर 47 देखि हामीले 50सम्म हेर्दाखेरि त्यहाँनिर छ है, स्वर्गको राज्य समुद्रमा हानेको एउटा जाल जस्तो हो, जसमा हर किसिमको माछाहरू पर्दछन्। अनि जाल भरिएपछि मानिसहरू त्यसलाई किनारामा तानी निकालेर बसेर असल जतिलाई भाँडाहरूमा जम्मा गरे र खराब जतिलाई बाहिर फाले। परमेश्वरले आफ्नो जाल फालिसक्नु भएको छ, जसभित्र आज हामी चाहिँ आज पस्ने मौका पाएको छौँ। अस्ति हाम्रो इलामबाटै प्रार्थनाको विषय बाँड्दै गर्दाखेरि मैले सुन्दै थिएँ, हाम्रो अमृता आन्टीले जुन चाहिँ परिवार जसलाई उहाँहरूले सुसमाचार सुनाउनु भयो, तर पछि वास्ता भएन र आज उहाँ चाहिँ फेरि पछि झुटो शिक्षामा जानुभयो। जे होस्, परमेश्वरको जाल जे भए पनि आज हाम्रो नेपालमाथि आज हानिसकेको छ है। कुनै मानिसलाई आज साँच्चै नै अप्सन हुने छैन है। मैले त सुन्ने मौकै पाइनँ, मलाई त कसैले सुनाएन, मलाई त थाहै छैन भन्ने विशेष गरी मौका चाहिँ अब हाम्रो देशमा भएको मानिसहरूलाई छैन भन्छु म। सम्म अझै पनि कतिवटा व्यक्तिहरू त होला जसले यसुको नामै सुनेका छैनन्, तर आज सबैजनाले सुन्ने मौका पाएको छ। र जब सबैजनाले सुन्ने मौका पाउँछ त्यस पछाडि नै हो प्रभुको राज्य यो दोस्रो आगमन हुने। अनि त्यही राज्य, त्यही जालभित्र चाहिँ तपाईँ हामी हुन्छौँ। अब हाम्रो प्रार्थना यही होस्, यहाँहरू कसैलाई यही वचनबाट मिलेको प्रार्थनाको कुनै पनि विषय छ भनेदेखि भन्न सक्नुहुन्छ। म तपाईँहरूलाई समय दिन चाहन्छु। यो वचन, यो दृष्टान्तलाई पढ्दै गर्दा हाम्रो के कस्तो खालको प्रार्थनाको विषय चाहिँ आज हामीले बनाएर निरन्तर प्रभुसँग प्रार्थना गरिराख्न सक्छौँ। हुन्छ, यदि यहाँहरूसँग यदि त्यस्तो केही प्रार्थनाको विषय अगाडि भएको छैन भनेदेखि हामी अन्तिम प्रार्थनाको विषय प्रार्थना गरेर अनि त्यस पछाडि हामी बिदा हुनेछौँ आजलाई। आउनुहोस् हामी प्रार्थना गरौँ।
अनि मेन प्रार्थनाको विषय साँच्चै नै हामी चाहिँ कस्तो खालको माछा हौँ, परमेश्वरले हामीलाई कस्तो खालको माछा पाउनु भएको होस् भन्ने आउनुहोस् यो विषयलाई यहाँहरू पनि मैले सूचना पाइराखेँ। त्यो भएकोले म छोटो प्रार्थना गरेर आज अन्त्य गरिकन हामी बिदा हुनेछौँ। तपाईँहरू सँगै बसेर प्रार्थना गरिराख्न सक्नुहुनेछ है। परमेश्वर पिता, म तपाईँलाई विशेष गरी आज धन्यवाद दिँदछु। अनुग्रह गर्नुभयो आजको यो सुन्दर बिहानी तपाईँ परमेश्वरसँग समय बिताउने जुन हाम्रो आज साँच्चै नै प्रभु तपाईँले सहायता गर्नुहोस्। यहाँ जति पनि तपाईँका छोराछोरीहरू हुनुहुन्छ अनि प्रभु तपाईँ परमेश्वरको पवित्र आत्माको पूर्ण अभिषेक तपाईँले दिनुहोस्। धन्यवाद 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 प्रभु। आज साँच्चै नै तपाईँलाई धन्यवाद। सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै प्रभु आज यो जुन दृष्टान्त आज हाम्रो हृदयको प्रार्थना तपाईँले जुन चाहनुहुन्छ प्रभु तपाईँले आज साँच्चै नै भन्नुभएको छ, यदि एउटा दुष्ट बाबुले पनि आफ्ना छोराछोरीलाई के खाँचो छ आज त्यो जान्दछ भनेदेखि आज तपाईँ त हाम्रो स्वर्गीय पिता हुनुहुन्छ। तपाईँलाई आज हामीले के खाँचो छ भनिकन आज हामीलाई खाँचो देखाइरहनु पर्ने आवश्यकता छैन। तर तपाईँले आज हामीलाई माग्नुभन्दा पनि अघि नै दिनुहुने तपाईँ प्रभु। आज साँच्चै तपाईँले चाहिँ साँच्चै नै आज हाम्रो विभिन्न खाँचो विभिन्न आवश्यकताको लिस्ट आज तपाईँले चाहनुहुन्न, तर तपाईँले त आज हाम्रो हृदय चाहनुहुन्छ तपाईँलाई स्थान दिने प्रभु। अनि आज त्यो स्थान दिनलाई आज जुन आज मूल्यहरू चुकाउनु पर्ने त्यसमा तपाईँले हामीलाई प्रशस्त आशीर्वाद दिनुभएको। सबै कुरा तपाईँको हातमा राख्दै अघि आशिष माग्दछौँ। हामीलाई उद्धार गर्ने जीवित येशूको नाममा।